तपाईहरुलाई स्वागत छ आजको कक्षामा है अत्यन्तै महत्त्वपूर्ण कक्षामा छौं हामी हुन्छ हामी गएको कक्षाको केही रिभ्यूहरु हामी हेर्ने छौं र हामीले होमवर्क पनि गर्ने भनेका थियौं र हामीले सम्भवतः हामीले होमवर्क गरेका छौं होला र हुन्छ हामी केही रिभ्यूहरु हामी हेर्ने छौं है गएको कक्षाको ताकि अब आउने कक्षामा हामी अझ राम्रोसँग बुझ्न सकौं भनेर अझ स्पष्ट हुन सकौं भनेर हामी बुझ्ने छौं रिभ्यू हेर्ने छौं यहाँले हामी हेर्छौं भने चाहिँ त्यतिखेर चाहिँ बाइबलको विषयमा हामीले हेरेका थियौं बाइबलको विषयमा बाइबल चाहिँ कसरी आयो त नयाँ करार कसरी हाम्रो हातमा छ त भनेर हामीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले हामीले हेरेका थियौं र बाइबल मात्र एउटा यस्तो पुस्तक हो जसले चाहिँ अनन्त परमेश्वरको विषयमा बताउँछ हैन अत्यन्तै महत्त्वपूर्ण पुस्तक बाइबलमा यस्तो पुस्तक हो जसले चाहिँ अनन्त परमेश्वरको विषयमा बताउँछ भनेर हामी हेरेका थियौं र जब हामी हेर्छौं भने चाहिँ बाइबलमा चाहिँ हामी कसरी पूर्ण रूपमा चाहिँ भर पर्न सक्छौं त बाइबलमा चाहिँ हामी कसरी पूर्ण रूपमा भर पर्न सक्छौं त भनेर हामीले हेरेका थियौं त्यसैले हामी हेर्छौं नयाँ करारको विषयमा चर्मपत्रहरू प्रतिलिपिहरू इतिहासको चाहिँ अध्ययन हामी हेर्छौं भने चाहिँ 40 देखि चाहिँ 100 एडीमा चाहिँ पुरै लेखिएको थियो हैन त्यनेरी चर्मपत्रहरुमा त्यनेरी नयाँ करारमा हामी हेर्छौं भने चाहिँ 40 देखि चाहिँ 100 एडीमा चाहिँ पुरै नयाँ करार चाहिँ लेखिसकिएको थियो भनेर हामी हेर्न सक्छौं त्यने अत्यन्तै महत्त्वपूर्ण तरिकाले हामीले हेरेका थियौं त्यसपछि हामी हेर्छौं भने चाहिँ बाइबलमा चाहिँ पुरै पुस्तकहरु चाहिँ 66 वटा पुस्तकहरु छन् र हामी हेर्छौं भने त्यने नयाँ करारमा 27 वटा र त्यनेरी पुरानो करारमा 39 वटा पुस्तकहरु छन् भनेर हामीले हेरेका थियौं र त्यहाँ जम्मा चाहिँ नयाँ करारको पुस्तक चाहिँ 9 जना व्यक्तिहरुले लेखेका हुन् भनेर पनि हामीले हेरिरहेका थियौं र त्यतिखेर पुरानो सबै जब त्यो लेखिँदै थियो हैन त्यनेरी जब पावलले पत्रुसले त्यनेरी जब लेखिरहेका थिए त्यतिखेर चाहिँ केमा लेखिरहेका थिए त हैन अनि कस्तो खालको पेपरहरु हुन्थ्यो कस्तो खालको कुराहरु हुन्थ्यो भनेर हामीले हेरिरहेका थियौं र त्यनेरी हामी हेर्छौं भने चाहिँ पेपरस भन्ने एक प्रकारको हुन्थ्यो हैन पेपरस भन्ने चाहिँ हुन्थ्यो त्यनेरी यो चाहिँ पेपरस भन्ने चाहिँ ल्याटिन भाषाबाट हुँदै त्यनेरी इंग्लिशमा चाहिँ पेपर शब्द आएको हो भनेर पनि हामीले हेरेका थियौं त्यनेरी हामी हेर्छौं भने चाहिँ धेरै समयसम्म यसलाई चाहिँ यो पेपरस भन्नेलाई चाहिँ हामी धेरै समयसम्म चाहिँ यसलाई जोगाइराख्न चाहिँ अलिकति कठिन पर्थ्यो हैन यसलाई चाहिँ धेरै समयसम्म चाहिँ हामी जोगाइराख्न चाहिँ कठिन पर्थ्यो यसलाई चाहिँ यो चाहिँ निगालोबाट बनाइएको हुन्थ्यो हैन निगालोबाट बनाइएको हुन्थ्यो यो चाहिँ विशेष गरी चाहिँ सिरियामा पाइन्थ्यो हैन यो पेपरस भन्ने चाहिँ विशेष गरी चाहिँ सिरियामा पाइन्थ्यो भनेर हामीले हेरिरहेका थियौं हामीसँग उनीहरुले लेखेको ठ्याक्कै त्यही चर्मपत्र चाहिँ छैन हैन र यो विषय पनि होइन यो ठूलो विषय पनि होइन भनेर हामीले हेरेका थियौं कारण हैन अरु पुस्तकहरुको पनि ठ्याक्कै उनीहरुसँग चर्मपत्र छैन अनि यो कुनै ठूलो विषय होइन भनेर हामीले हेरेका थियौं र जब हामी हेर्छौं भने चाहिँ जब त्यने हामी हेर्छौं कसरी चाहिँ बाइबलको पुस्तक अनि विस्तार हुँदै गयो त हैन त्यनेरी हामी हेर्छौं कसरी बाइबलको पुस्तक विस्तार हुँदै गयो भनेर हामीले हेरेका थियौं त्यनेरी पेपरस भन्नेलाई पनि हामीले हेर्यौं पेपरस अत्यन्तै महत्त्वपूर्ण त्यनेरी त्यतिखेरको समयमा पेपरसमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण तरिकाले लेखिन्थ्यो भनेर हामीले हेरेका थियौं र कोरिन्थीको मण्डलीले जब त्यनेरी लेखिन्थ्यो भने कसरी विस्तार हुँदै गयो त यो हैन जब कोरिन्थीको मण्डलीलाई कुनै पुस्तक लेखिन्थ्यो भने कोरिन्थीको मण्डलीले लेखिन्थ्यो भने अनि त्यो चाहिँ कोरिन्थीको मण्डलीको लागि मात्र थिएन हैन त्यनेरी अरु मण्डलीहरुलाई पनि त्यो विस्तार हुँदै जान्थ्यो जस्तै गलातीको मण्डलीमा कुनै पुस्तक लेखिन्थ्यो भने गलाती प्रान्तमा त्यो अरु मण्डलीहरुमा पनि त्यो विस्तार हुँदै जान्थ्यो विस्तार हुँदै गएको हामी पाउन सक्छ र त्यो प्रतिलिपिहरू चाहिँ एउटा मण्डलीदेखि फेरि त्यो मण्डलीले सार्थ्यो फेरि अर्को मण्डलीमा सार्थ्यो त्यसरी चाहिँ अत्यन्तै छिटो चाहिँ यो विस्तार भएको हामी पाउन सक्छौं नयाँ करारको पुस्तकहरु चाहिँ अत्यन्तै छिटो चाहिँ विस्तार भएको हामी पाउन सक्छौं त्यसपछि अर्को हामीले हेरेको थियौं पार्चमेन्ट भन्ने मा पनि लेखिन्थ्यो त्यतिखेरको समयमा पार्चमेन्ट भन्नेमा पनि हामी लेखेको हामी पाउन सक्छौं र यो चाहिँ भेडाको छालाबाट हैन त्यनेरी बाख्राको अन्य जनावरहरूको छालाबाट बनाइन्थ्यो हैन यो चाहिँ अनि भेडाको छाला बाख्राको छाला जस्तै अन्य जनावरहरूको छालाबाट पनि बनाइन्थ्यो यो चाहिँ पेपरस भन्दा चाहिँ अलिक लामो समयसम्म टिक्न सक्थ्यो नि यो चाहिँ पेपरस भन्दा चाहिँ अलिक लामो समयसम्म चाहिँ टिक्न सक्थ्यो यो चाहिँ पर्गामस शहरबाट यो शब्द आएको हैन पेपरस यो पार्चमेन्ट भन्ने चाहिँ पर्गामस शहरबाट चाहिँ आएको भन्ने हामी पाउन सक्छौं त्यसपछि भेलम भन्ने पनि अर्को भेलममा पनि उनीहरुले लेख्ने काम गर्थे भेलममा पनि यो चाहिँ बाछाको छालाबाट पेलेर बनाइएको हुन्थ्यो चाहिँ यो भेलम चाहिँ बाछाको छालाबाट पेलेर बनाइएको हुन्थ्यो त्यसपछि अन्य थुप्रै ठाउँमा लेख्ने गर्थे जस्तै पार्टीहरुमा पनि लेखिन्थ्यो
त्यसपछि त्यहाँनिर पाटीहरूमा लेख्नको लागि चाहिँ फलामको कलम होइन, फलामको तिखो बनाएर कलम बनाइएको हुन्थ्यो। त्यसपछि माटोलाई मुछेर बनाएको पाटीहरूमा पनि लेख्ने काम गरिन्थ्यो। त्यसपछि मैनले बनाएको पाटीमा पनि लेख्ने काम गरिन्थ्यो। त्यसपछि अनि केले लेखिन्थ्यो त्यो समयमा चाहिँ, केले लेखिन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँनिर चिसल भन्ने हुन्थ्यो। त्यसपछि अनि अर्को पन्छीहरूको प्वाखमा त्यहाँनिर मसी भरेर त्यहाँनिर लेखिने काम गर्थ्यो। त्यसपछि अङ्गारलाई त्यहाँनिर मसी बनाएर लेखिने काम पनि गरिन्थ्यो। त्यसपछि अत्यन्तै अनि महत्त्वपूर्ण तरिकाले त्यहाँनिर हामीले त्यो कक्षालाई हामीले हेरिरहेका थियौँ। त्यसपछि त्यो समयमा चाहिँ विशेष गरी प्यापरसलाई चाहिँ मुख्य रूपमा प्रयोग गरिन्थ्यो होइन, योभन्दा पनि प्यापरसलाई चाहिँ अत्यन्तै मुख्य रूपमा चाहिँ प्रयोग गरिएको हुन्थ्यो। त्यसपछि हामी हेर्छौँ त्यो चाहिँ कम्तीमा पनि 20 देखि 30 फिटसम्मको लामो बनाउन सकिने, 20 देखि 30 फिटसम्मको। अहिलेसम्मको चर्मपत्रको मुठो भनेको चाहिँ 144 फिटको मुठो हुन्थ्यो नि, त्यो अहिलेसम्म भेटिएको मध्ये चाहिँ। अनि अत्यन्तै लामो भनेको चाहिँ, तर त्यति लामो चाहिँ हुँदैन थियो भनेर हामीले हेरिरहेका थियौँ। त्यसपछि अनि त्यहाँनिर पात जस्तो बनाएर पनि त्यहाँनिर लेखिन्थ्यो होइन, त्यहाँनिर ताकि पल्टाउनलाई सजिलो होस् भनेर पातको आकारको बनाएर पनि त्यहाँनिर लेखिने काम गरिन्थ्यो। त्यसपछि हामीले चर्मपत्रको प्रतिलिपिहरूको विषयमा पनि हामीले हेरेका थियौँ होइन। त्यो चर्मपत्रको प्रतिलिपिहरू अहिले कहाँ छन् त, ती प्रतिलिपिहरू कसरी छन् त, कसरी समेटिएको छन् त भनेर पनि हामीले हेरिरहेका थियौँ। हामीले अत्यन्तै राम्रोसँग हामीले सिकिरहेका थियौँ। अनि त्यसपछि हामी हेर्छौँ त्यो चर्मपत्रको प्रतिलिपिहरू चाहिँ अहिले कहाँनिर छ, कुन समयमा लेखिएको थियो, कसरी लेखिएको थियो होइन, त्यो चर्मपत्रको खण्डहरूमा कुन भागहरू छन् त, कुन खण्डहरू छन् त भनेर पनि हामीले हेरेका थियौँ। त्यसपछि अनि हामीले हेरेका थियौँ मैले यो चर्मपत्रको प्रतिलिपिहरूलाई स्किप गरेँ कारण हजुरहरूले त्यो अलिक लामो पनि छ, त्यसै कारणले तपाईँहरूले आफ्नो नोटमा हेर्न सक्नुहुन्छ। त्यसपछि हामी हेर्छ भने चाहिँ अनि कतिले भन्ने गर्छन् होइन, त्यहाँनिर लेख्ने क्रममा गल्ती भएको होला नि त भनेर उनीहरूले धेरै मानिसहरूले त्यो होइन त्यहाँनिर आरोप लाउँछन् होइन। अनि धेरै मानिसहरूले चाहिँ त्यो आरोप लाउँछन्, कतिले भन्छन् लेख्ने क्रममा गल्ती भएको होला नि त होइन, त्यहाँनिर यत्रोजना लेख्दाखेरि गल्ती भएको होला, त्यहाँनिर यत्रोजनाले सार्दाखेरि गल्ती भएको होला भनेर उनीहरूले भन्ने काम गर्छन्। त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ थुप्रै यस्तो छन् होइन। त्यहाँनिर ग्रिक भाषाको मात्र पुरै चर्मपत्र हामी हेर्ने हो भने चाहिँ त्यहाँनिर 5000वटा छन् होइन। ग्रिक भाषाको मात्र पुरै चर्मपत्र हेर्ने हो भने 5000वटा छन् भनेर हामीले हेरेका छौँ। त्यो समयमा नयाँ करारको पुरै भाषामा त्यहाँनिर सिरिक भाषामा त्यहाँनिर त्यसै 500 एडीमा हामी हेर्छौँ भने सिरियन भाषामा, त्यसपछि 150 देखि 250मा सिरियाक भाषामा हामीले पुरै, अनि त्यसपछि प्यालेस्टाइन सिरिया भाषामा त्यहाँनिर 450 एडीमा त्यहाँनिर पुरै नयाँ करार हामी पाउन सक्छौँ। त्यसपछि हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर 300 एडीमा नि ग्रिक भाषाको बाइबल ल्याटिन भाषाको बाइबलमा अनुवाद गरेको हामी पाउन सक्छौँ। अनि यसरी हामी हेर्छौँ भने चाहिँ अनि पुरै यो चर्मपत्रहरूलाई हामी हेर्ने हो भने चाहिँ 20,000 भन्दा पनि धेरै हुन्छ होइन। ल्याटिन के छ त्यहाँनिर ग्रिक भाषामा मात्रै त्यहाँनिर 5000वटा छन् होइन। त्यहाँनिर हाम्रो सरले त्यहाँदेखि तुलना गरेर देखाउनु भएको थियो, एउटाले मिस्टेक गरेर अरू त्यहाँनिर कुनै पनि शब्द लुक्न सक्दैन होइन। कुनै पनि हामी हेर्छौँ भने ठ्याक्कै त्यसको व्याख्या के हो त होइन, हामीले ठ्याक्क थाहा पाउन सक्छौँ भनेर हामीले हेरेका थियौँ। त्यसपछि हामी हेर्छौँ भने होइन कैनको पत्नी को थिए त भनेर पनि हामीले त्यो हेरिरहेका थियौँ। र अहिलेको समयमा त्यहाँनिर के अरे एउटै परिवारको विवाह गऱ्यो भने किन अपाङ्ग मानिसहरू जन्मन्छन्, किन त्यहाँनिर अपाङ्गहरू जन्मिन्छन् भनेर हामीले हेरेका थियौँ। कारण त्यहाँनिर जिनको कारणले होइन। त्यो जब सुरुवाती अवस्थामा थियो भने जिन त्यति खराब भइसकेको थिएन भनेर हामीले सिकिरहेका थियौँ। यो समयमा हामी हेर्छौँ भने चाहिँ जिन चाहिँ अत्यन्तै खराब हुँदै गएर होइन एउटा चरम बिन्दुमा पुगिसकेको हामी पाउन सक्छौँ। त्यसै कारणले अहिलेको समयमा जब एउटै आमा बाबाको छोराछोरीहरू बिहा गर्छन् भने त्यहाँनिर होइन खराब त्यहाँनिर के अरे अपाङ्ग बच्चाहरू जन्मेको हामी पाउन सक्छौँ। त्यसै कारणले हामीले अद्भुत क्लास हेरेका थियौँ। हुन्छ हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो शिक्षकलाई हामी स्वागत गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर बुवा हुनुहुन्छ। हाम्रो शिक्षकलाई अभिषेक गर्नुहोस्, हामीलाई अभिषेक गर्नुहोस्, हामी बुझ्नलाई सहायता हुन सकेको छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ हाम्रो सरलाई ताली बजाएर स्वागत गर्नेछौँ। तपाईँले राम्रो गर्नु होइन, मलाई देखाउनु। किन आएन? चल्छ है, चल्न तर
ओके सबैलाई जयमसी के आराम हुनुहुन्छ ओके कतिजनाले क्लासमा आनन्द लिइराख्नु भएको छ कतिजनालाई अल्छी लागिरहेको छ यो जस्तो बोरिङ क्लास कुनै भएन भन्ने कतिजना हुनुहुन्छ ओके ओके बुझिराख्नु भएको छ योभन्दा सरल बनाउनु पर्छ क्लास ओके योभन्दा अलिकति भनौँ अलिक कठोर पनि हामी बनाउन सक्छौँ अलिकति गहिराइमा गएर पनि अध्ययन हामी गर्न सक्छौँ यसलाई मलाई लाग्छ त्यो अलिकति त्यसरी पढाउन सकिन्छ तर भनौँ न त्यो बुझ्नु हुन्छ कि हुन्न त्यो आफ्नो ठाउँमा चाहिँ यसलाई मैले अत्यन्त मध्यममा ओके मैले बेसिक पनि यो क्लास छैन अलिकति मध्यममा र हाई लेभलको पनि छैन मध्यम तपाईँहरूले त्यो स्तरमा पढ्दै हुनुहुन्छ अनि तपाईँलाई बुझ्न अप्ठ्यारो भएको छ भने मसँग भन्नुहोस् यसलाई अझ सरल बनाउन सकिन्छ होइन आउँदा क्लासहरूमा अझ सरल बनाउन सकिन्छ तर यो तरिकाले गयो भने भनौँ न हामीलाई यो ज्ञान अत्यन्तै आवश्यक छ कारण हामी ब्याचलर इन थियोलोजी पढ्दैछौँ होइन र हामी डिग्री पढ्दैछौँ होइन र अनि भनौँ त्यो स्तरको पढाइ यो यतिको हामीलाई आवश्यक छ यसलाई अत्यन्तै तपाईँहरूले घरमा मनन गर्न जरुरी छ अध्ययन गर्न जरुरी छ बारम्बार नबुझ्नु भएको क्लासहरू युट्युबमा दोहोऱ्याएर हेर्न आवश्यक छ अनि जसरी हुन्छ तपाईँहरूले यो कुरालाई बुझ्न जरुरी छ ओके अब गएको क्लासहरूमा हाम्रो आदरणीय देवेन्द्र सरले भनौँ न रिभ्यू गर्दै जाँदा उहाँले चाहिँ बुझ्नु भएको छ जस्तो लाग्यो मलाई कम्तीमा पनि होइन सायद अर्कोचोटिदेखि हामी यस्तो पनि गर्न सक्छौँ जस्तो सेकेन्ड क्लासको 5 मिनट हामी कसैलाई रिभ्यू गर्न दिन सक्छौँ होइन फर्स्ट क्लासमा देवेन्द्र सरले नै गर्नुहुन्छ तर सेकेन्ड क्लासको 5 मिनट होइन अहिलेसम्मको क्लासमा मन परेको कुराहरू के हो भनेर हामी बताउन दिन सक्छौँ त्यसको निम्ति हाम्रो देवेन्द्र सरले योजना बनाउनु हुनेछ है ओके अब आजको कक्षामा हामी गएकै कक्षाको केही कुराहरूलाई हामी दोहोऱ्याइरहन्छौँ ओके दोहोऱ्याउँछौँ भने त्यसमा अझ हामी राम्रोसँग हेर्नेछौँ सायद आजको 2वटा कक्षा अनि अर्को 2वटा कक्षा अझै हामी बाइबलकै विषयमा अध्ययन गर्नेछौँ ताकि हामी बाइबलमा हामी धेरै भर पर्न सक्छौँ अनि बाइबलले प्रचार गरेको सन्देश शक्तिशाली छ र यो अरू कुनै पुस्तकहरूभन्दा यो मजबुत छ भन्ने विषयमा हामी हेर्न सक्छौँ अब गएको कक्षामा हामीले चर्मपत्रहरूको प्रतिलिपिहरूको विषयमा अध्ययन गरेका थियौँ ओके चर्मपत्र भनेको थाहा छ जसमा प्रेरितहरूले लेखे जसमा पावलले लेखे जसमा यूहन्नाले लेखे जसमा पत्रुसले लेखे जसमा लुकाले लेखे जसमा मर्कुसले लेखे जसमा मत्तीले लेखे जसमा याकुबले लेखे यहुदाले लेखे जसमा हिब्रूका लेखकले लेखे त्यो चर्मपत्र हो तर त्यतिखेरको समयमा चर्मपत्रलाई बचाइराख्नलाई अत्यन्तै कठिन भएको कारणले अर्को ठाउँमा लाँदाखेरि उनीहरूले प्रतिलिपि बनाएर होइन त्यसलाई कपी गरेर होइन फोटोकपी मेसिन थिएन त्यतिखेर होइन त्यसलाई कपी बनाएर उनीहरूले विभिन्न ठाउँमा लाने गर्दथे र त्यतिखेरको समयमा जस्तो अघि देवेन्द्र सरले पनि भन्नुभयो होइन कोरिन्थीको मण्डलीलाई लेखेको पत्र अरू सम्पूर्ण मण्डलीमा त्यसलाई प्रतिलिपि बनाएर बाँडिन्थ्यो अनि त्यो सन्देश सबैतिर बाँडफाँड गरिन्थ्यो प्रचार प्रसार गरिन्थ्यो अनि त्यहाँ व्यापक रूपमा प्रतिलिपिहरू तयार भएको हामी देख्न सक्छौँ अनि त्यसपछि अर्को पनि हेरेका थियौँ कि यसलाई अझ निरन्तरता दिन्छौँ आजको क्लासमा हामी अन्य कुनै पनि धार्मिक पुस्तक र प्राचीन पुस्तकहरूको तुलनामा बाइबल अत्यन्त प्रबल छ र धेरै माथि खडा हुन्छ हामी अन्य पुस्तकभन्दा धेरै बढी बाइबलमा भरोसा गर्न सक्छौँ भन्ने विषयमा पनि हेरेका थियौँ त्यसलाई अझ हामी यो क्लासमा अझ व्यापक बनाउने छौँ अनि अर्को कुरा पनि हामीले हेरेका थियौँ कि बाइबलमा कुनै पनि त्रुटि छैनन् ओके बाइबलमा कुनै पनि त्रुटि छैनन् जस्तो कि त्यहाँ थियो बाइबलका सम्पूर्ण चर्मपत्रहरूलाई अगाडि राखेर जस्तो कि मत्तीको चर्मपत्रहरूलाई अगाडि राखेर अनि त्यसपछि सम्पूर्ण प्रतिलिपिहरूलाई तुलना गर्दाखेरि कति मिस्टेक भेटियो त अनि त्यो विषयमा पनि आज हामी हेर्ने छौँ अनि यसलाई केही कुराहरू बुझ्नु भएको छैन भने के गर्नुपर्छ हात उठाएर सोध्नुपर्छ पछि तपाईँले सोध्न सक्नुहुन्छ यदि तपाईँले बुझ्नु भएको छैन र पनि प्रश्न सोध्नु भएको छैन भने के हो थाहा छ त्यो घमण्ड हुनसक्छ है घमण्ड हुनसक्छ किनकि मैले प्रश्न सोधेँ भने ओहो मलाई केही थाहा रहन्छ भनेर अरूले सोध्छन् कि होइन अथवा सरले पो मलाई केही थाहा रहन्छ भनेर सोच्नुहुन्छ कि म जस्तो विद्वानलाई त्यही भएर हामीले सोध्न जरुरी छ कि केही कुराहरू हामीले बुझेका छैनौँ भने अब हामीलाई थाहा छ नयाँ करार लेखिएको अन्तिम समय भनेको 90 AD हो बुझ्नुभयो ओके यहाँ चाहिँ एउटा स्लाइड हरायो जस्तो लाग्यो पर्खनुस् ओके हामी यसलाई हामी देख्न सक्छौँ जस्तो कि
हाम्रो त्यहाँ चाहिँ मलाकीको पुस्तक 420 मा। ओके, बीसी र एडीमा कोही कन्फ्युज हुनुहुन्छ? बीसी भनेको के हो? बिफोर क्राइस्ट, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको मिति। ओके, बुझ्नुभयो? जति संख्या बढ्दै जान्छ त्यति पुरानो भन्ने अर्थ देखाउँछ। त्यसपछि एडी भनेको के हो? येशू ख्रीष्ट जन्मिसकेपछिको समय। भनेपछि हामी येशू ख्रीष्ट जन्मेको गन्दै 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 आउँदाखेरि आज कति एडीमा छौँ हामी? 2021 एडीमा छौँ। त्यही भएर हामी 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो भनेर हामी देख्न सक्छौँ। अब मलाकीको पुस्तक 420 सम्म लेखिएको थियो, बाइबलको भनौँ पुरानो करारको अन्तिम पुस्तक। ओके, त्यसपछि त्यो 400 वर्ष होइन येशू ख्रीष्ट नजन्मिउन्जेलसँग होइन यूहन्ना बत्तिसमा दिने यूहन्ना देखा नपरुन्जेलसम्म, उनको जन्मको भविष्यवाणी नगरुन्जेलसम्म त्यहाँ चाहिँ कुनै पुस्तकहरू लेखेका थिएनन्। 400 वर्ष अनि त्यसलाई शान्त समय भन्छन्, के भन्छन्। तर त्यो समय परमेश्वर शान्त रहनु भएन, तर त्यो समयमा कुनै पनि पुस्तकहरू लेखिएन भन्न खोजेको। त्यसपछि येशू ख्रीष्ट 6 देखि 4 BC भित्र जन्मिनु भएको भनेर हामी मान्छौँ। किन? यो ठ्याक्कै होइन, तर लगभग अत्यन्त मिल्दो। किन भन्दा जुन हेरोदले 2 वर्षभन्दा मुनिको बच्चालाई मार्न लाउँछन्, थाहा छ होइन बाइबलमा? त्यो हेरोदको मृत्यु लगभग 4 BC मा भएको भन्ने हामी देख्न सक्छौँ। भनेपछि उनले 2 वर्षभन्दा मुनिको बच्चालाई मार्न लगाए भन्नुको मतलब के हो? येशू ख्रीष्ट पनि लगभग के 2 वर्षको हाराहारीमा हुनुपर्छ होइन, साधारण सोचले पनि हामी थाहा पाउन सक्छौँ। अनि लगभग 6 देखि 4 BC सँग मलाई लाग्छ 4 BC मा होइन येशू ख्रीष्ट जन्मिनु भएको हो। त्यसपछि येशू ख्रीष्टको सार्वजनिक सेवकाई हामी लगभग 28-29 एडीमा सुरु भएको हामी पाउन सक्छौँ। ओके, 28-29 एडीमा सुरु भएको हामी पाउन सक्छौँ। त्यहाँ चाहिँ उहाँले कानामा पानीलाई दाखरसमा परिणत गर्नुहुन्छ अनि यसरी उहाँले आफ्नो सार्वजनिक सेवकाईलाई सुरु गर्नुहुन्छ, जुन पहिलो चमत्कार अथवा पहिलो आश्चर्य कर्म थियो, जुन हामी यूहन्ना 2 अध्यायमा देख्न सक्छौँ। ओके, यो कुरा थाहा छ। त्यसपछि येशू ख्रीष्टको क्रुसीकरण लगभग 32-33 एडीमा भएको थियो। कसैले ठ्याक्कै 32 भन्छन्, कसैले ठ्याक्कै 33 भन्छन्, अनि म चाहिँ बाटो भएर 32-33 मा हुनसक्छ भनेर राखेको। ओके, अनि 32-33 एडीमा भएको हुन सक्छ, तर एकदम यो भनौँ ठ्याक्कै नभए तापनि अत्यन्त मिल्दो। यो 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 मितिमा बाइबलका भन्दा बाह्य संसारका विद्वानहरू पनि सहमत छन्। ओके, यो फेरि हामीले त्यतिकै ल्याएर ओहो भनेर पुरानो बनाउनलाई राखेको हो भनेर उनीहरू पनि सहमत छन्। येशू ख्रीष्ट जन्मिनु भएको थियो भनेर कसैले पनि इन्कार गर्न सक्दैन। येशू ख्रीष्ट हुनुहुन्थ्यो भनेर कसैले पनि इन्कार गर्न सक्दैन, त्यति मजबुत छ। त्यसपछि 33 देखि 49 एडीसम्म होइन त्यहाँ छेउ मण्डली विस्तार भएको, पुनरुत्थान भएको हामी थाहा पाउन सक्छौँ। अनि 49 एडीमा नयाँ करारको पुस्तक लेख्न सुरु गरेको हामी पाउँछौँ। याकुबले आफ्नो लेखे, जुन याकुबको पुस्तक नयाँ करारमा हामी छ त्यो पहिला लेखिएको थियो। त्यसपछि पावलले लेख्न सुरु गरे त्यही समय अवधिमा, अझ त्योभन्दा अगाडि याकुबभन्दा पनि अगाडि हुनसक्छ यसो हेर्दाखेरि होइन। गलातीको पुस्तक उनले गलाती याकुब 48-49 एडीमा लेखिएको थियो। त्यसपछि कोरिन्थीहरू, रोमीहरू लेखिन थाल्यो अनि त्यसपछि 70 एडीमा यरुशलेम नष्ट भयो। ओके, यो अत्यन्त येशू ख्रीष्टले मत्ती 24 अध्यायमा भविष्यवाणी गर्नुभयो अनुसार अक्षरश रोमी शासक टाइटसले यरुशलेमलाई नष्ट पारिदियो। यो कुराहरू पनि हामी हेर्छौँ। ओके, यो येशू ख्रीष्टको विषयमा जब हामी अध्ययन गर्छौँ भने त्यतिखेर हामी हेर्छौँ। त्यसपछि लगभग 90 एडीमा होइन प्रकाशको पुस्तक लेखेसँगै नयाँ करारको पुस्तकहरू सिद्धिएको हामी पाउन सक्छौँ। भनेपछि यो विषयलाई पनि तपाईँले अत्यन्तै ध्यान दिएको म चाहन्छु। ओके, त्यसो भनेपछि 90 एडीमा ओके येशू एडीसम्म पुरै नयाँ करारको बाइबल लेखिएको थियो। ओके, अहिलेसम्म बुझिराख्नु भएको छ? हात उठाउनुहोस् बुझ्नेले। ओके, नबुझ्नु भएको कोही छ? छैन। 90 एडीमा हामीसँग सबभन्दा पुरानो चर्मपत्र 125 एडीको छ होइन। गएको हप्ता हामी हेरेका थियौँ यूहन्नाको केही खण्ड 125 एडीको छ भनेपछि ग्याप कति भयो? अन्तर जम्मा 35 वर्ष। बुझ्नुभयो? अब अन्तिम पुस्तक लेखिएको थियो 90 एडीमा। हामीसँग सबभन्दा पुरानो चर्मपत्र भनेको त्यो पनि यूहन्नाको केही खण्ड जुन हामीले गएको क्लासमा हेरेका थियौँ, त्यो 125 एडीको भनेपछि कति अन्तर छ त्यहाँ थियो? 35 वर्षको अन्तर छ। यो त बुझ्नुभयो? ओके, त्यसपछि लगभग 200 एडीतिरको हामीसँग अधिकांश नयाँ करारका पुस्तकहरूको प्रतिलिपिहरू छन्, जुन हामीले गएको कक्षामा नामैसित कहाँ छ, कसरी छ त्यो विषयमा अध्ययन गरेका छौँ। अब त्यसको 90 एडीमा बाइबल लेखिसकेको थियो र हामीसँग 200 एडीको पुरै प्रतिलिपिहरू छन् भने त्यसको अन्तर कति भयो? 110 वर्षको अन्तर। भनेपछि धेरै अन्तर छैन। अब केही प्राचीन पुस्तकहरूलाई हेरौँ होइन, जुन बाइबलसँग तुलना गरिन्छ, जस्तो वेद। ओके, वेद भनेको थाहा छैन होइन, हिन्दूहरूको ग्रन्थ। वेद
लेखिएको हुन सक्ने मिति भनेको 1500 देखि 120 सम्म। अब यो मैले सेकुलर डाटा युज गर्दैछु, बुझ्नुभयो नि। मैले यो बाइबलको विद्वानले तयार पारेको मिति होइन, तर यो बाह्य जो भनौँ न संसारका विज्ञहरू छन् नि होइन, उनीहरूले तयार पारेको मिति यहाँ छेउ लेख्दैछु। ओके, लेखिएको हुन सक्ने मिति 1500 देखि 1000 BC सम्म भनेको लगभग मोसाको समयतिर आउन आउँछ यो। ओके, बुझ्नुभयो, लगभग मोसाको समय। तर यो अत्यन्तै पुरानो राखिएको, त्यति पुरानो नहुन पनि सक्छ। अनि सबभन्दा पुरानो प्रतिलिपि 1040 AD को छ। उनीहरूसँग सबभन्दा पुरानो प्रतिलिपि 1040 AD को छ। त्यो पनि नेपालमै पत्ता लगाएको थियो। ओके, नेपालमै पत्ता लगाएको थियो। यो मैले विकिपिडियाबाट लिएको हो। अब अन्तर कति छ? ल, अब 1000 BC राख्ने हो भने र 1000 AD को उनीहरूसँग सबभन्दा पुरानो प्रतिलिपि छ भने अन्तर कति भयो? 2000 वर्ष। बुझ्नुभयो नि, यो त 2000 वर्ष भयो। भनेपछि नयाँ करारको अन्तर कति छ? 110 वर्ष मात्र होइन र? अझ त्योभन्दा पुरानो यूहन्नाको चर्मपत्रसँग तुलना गर्ने हो भने त 35 वर्ष। अब त्यो केही टुक्रा मात्र भएको कारणले होइन हामीले 200 AD को लाई लिँदैछौँ, अलिकति फराकिलो भएको, फराकिलो हृदय बनाउँदैछौँ हामीले। त्यसको मतलब के हो? नयाँ करारको अन्तर कति छ? 110 वर्ष मात्र। बुझ्नुभयो नि यो कुरा? बुझिराख्नु भएको छ? अब कुन चाहिँ विश्वास गर्न लायक छ त? अनि वेदको हेर्छौँ भने त लेखिएको मिति र सबभन्दा पुरानो चर्मपत्रको अन्तर भनेको 2000 वर्ष छ। 2000 वर्षमा जे पनि हुन सक्छ, तर बाइबलको हामी हेर्छौँ भने मात्र 110 वर्षको अन्तर भएको हामी पाउन सक्छौँ। त्यसपछि अर्को छ रामायण। अनि रामायण यो जुन कुरा यहाँ छेउ म भन्दैछु, यो टाइम्स अफ इन्डिया पत्रिकामा डिसेम्बर 18, 2015 मा छापिएको कुरा हो यो। के मैले त्यतिकै यहाँ छेउ भनौँ न ल्याएको होइन, अनि त्यसको एउटा सोर्स छ, स्रोत छ। अब रामायण लेखिएको हुन सक्ने मिति भनेको 500 देखि लिएर 100 BC सम्म, लगभग येशू ख्रीष्ट आउनुभन्दा 100 वर्ष अथवा 200 वर्ष अगाडि रामायणको पुस्तक लेखिएको हुन सक्छ। यो ठ्याक्कै मिति थाहा छैन, हुन सक्छ। त्यसपछि रामायणको सबभन्दा पुरानो प्रतिलिपि भनेको 600 AD को छ। समय अन्तर हेर्नुहुन्छ भने कति छ त्यहाँ छेउ? 700 वर्ष छ। नयाँ करारको समय अन्तर कति छ? 110 वर्ष। कसको सन्देश चाहिँ बिग्रिएको छैन। 110 वर्षमा जति बिग्रिन्छ 700 वर्षमा त त्योभन्दा बढी बिग्रिन्छ नि, होइन र? भनेपछि बाइबललाई हामी के गर्न सक्छौँ? अन्य पुस्तकहरूभन्दा भरोसा गर्न सक्छौँ। त्यसपछि बुद्धिस्टहरूको विभिन्न धर्मग्रन्थहरू, बुद्धिस्टहरूको लगभग उनीहरूको भनौँ न जति पनि पुस्तकहरू छन् त्यो लेखिएको हुन सक्ने मिति भनेको 400 देखि लिएर 100 BC सम्म लेखिएको हुन सक्छ। यो पनि हुन सक्छ हो के? यो भनौँ न ठ्याक्कै भन्न खोजेको होइन, कसैले पनि थाहा छैन ठ्याक्कै कतिखेर लेखिएको। तर सबभन्दा पुरानो प्रतिलिपि 200 देखि 300 AD सम्मको छ। भनेपछि समय अन्तर कति छ? 650 वर्ष। ओके, लगभग 650 वर्ष। भनेपछि नयाँ करारको 110 वर्ष मात्र छ। भनेपछि कसलाई हामी भरोसा गर्न सक्छौँ होइन नयाँ करार? किनकि जति अन्तर कम भयो त्यति नै होइन त्यो भनौँ न त्यसको सन्देश बिगारेको हुँदैन, त्यति नै संरचना गरिएको हुनसक्छ। त्यसपछि यहाँ छेउ मसँग यो नोट्समा यहाँ चाहिँ अन्य पुस्तकहरू छन् होइन जसको समय अन्तरको विषयमा मैले लेखिदिएको छु। जस्तो सिजर भन्ने होइन जो स्लाइडमा छैन तर सुन्नुहोस्, सिजर भन्ने जो इतिहासको पुस्तक हो जुन 100 BC तिर लेखिएको थियो, जुन अहिले ठुला ठुला विश्वविद्यालयहरूमा पढाइन्छ। अनि जुन सेकुलर होइन बाह्य संसारको इतिहासलाई त्यही पुस्तकहरूद्वारा अध्ययन गरिन्छ। सिजर भन्ने पुस्तक 100 BC मा लेखिएको थियो। सबभन्दा पुरानो चर्मपत्र भनेको 900 AD को छ होइन हामी अन्तर 100 वर्ष पाउन सक्छौँ, के अरे 1000 वर्ष हामी पाउन सक्छौँ। त्यसपछि अरू छ लिभेया भन्ने रोमी इतिहासको पुस्तक छ जुन 100 BC तिर लेखिएको थियो। अनि त्यसको पुरानो प्रतिलिपिहरू केही पनि छैन, त्यही पनि मानिसले त्यसलाई के गर्छन्? प्रयोग गर्छन्। अनि ट्यासिडस भन्ने इतिहासको पुस्तक छ जुन 100 AD तिर लेखिएको थियो। सबभन्दा पुरानो प्रतिलिपि 1000 AD तिरको छ। भनेपछि त्यहाँ पनि 1000 वर्षको भनौँ न अन्तर रहेको छ। अब यो विभिन्न पुस्तकहरू जुन पुरानो इतिहासका पुस्तकहरू हुन् होइन, यो इतिहासका पुस्तकहरू जुन अहिले ठुला ठुला विश्वविद्यालयमा पढाइन्छ र बाह्य संसारका विज्ञहरूले मिति क्याल्कुलेसन गर्दा, इतिहास अध्ययन गर्दाखेरि यी पुस्तकहरू अध्ययन गर्छन्। अब यी सम्पूर्ण पुस्तकसँग तुलना गर्दाखेरि अझ धेरै पुस्तकहरूसँग तुलना गरिएको छ होइन। यहाँ छेउ जस म्याकडोवल्सले होइन आफ्नो पुस्तकमा अरू विभिन्न प्राचीन, यदि तपाईँ अझ यो विषयमा भनौँ न अध्ययन गर्न चाहनुहुन्छ भने मैले यो नोट्समा यहाँ छेउ लेखिदिएको छु।
अनि यसलाई पनि म फोटो खिचेर अथवा के गरेर तपाईँले राख्न सक्नुहुन्छ। अरू सम्पूर्ण जति पनि प्राचीन धर्मग्रन्थहरू छन् र प्राचीन इतिहासका पुस्तकहरू छन् सबैसँग तुलना गर्दाखेरि पनि सबभन्दा राम्रा इतिहासमा सबभन्दा व्यापक सबभन्दा राम्रा पुस्तकसँग तुलना गर्दा पनि हैन बाइबलसँग तुलनै हुँदैन। बाइबल त्यति माथि खडा हुन्छ। भनेपछि इतिहासको कुनै पनि पुस्तकहरू भन्दा बाइबलको पुस्तकमा हामी भर पर्न सक्छौं र इतिहासको अरू कुनै पनि पुस्तक भन्दा बाइबलको सन्देशमा हेरफेर भएको छैन। जे येशू ख्रीष्टले भन्नुभयो, जे मत्तीले लेखे, जे पावलले लेखे, जे यूहन्नाले लेखे, ती सम्पूर्ण कुरा ठ्याक्कै हामीसँग छ। जसको मतलब के हो, हामी अत्यन्तै भर पर्न सक्छौं। अब यो नयाँ करार, यो इलाद अनि त्यसपछि रामायण भन्ने यो तीनवटा पुस्तकहरू इतिहासमा प्रतिलिपि संरक्षण गरिएका राम्रा पुस्तकहरू हुन्। ओके, अनि त्यसमा हामी तुलना गर्दैछौँ। जस्तो कति त्रुटि हुन सक्छ त। अब प्रतिलिपि जस्तो उदाहरणको लागि यूहन्ना 1 अध्यायको 1 पदलाई राख्यो, त्यतिखेर पद हुने थिएन, तर बुझ्ने गरेर म भन्दैछु। ओके, 1 पदलाई राख्यो अनि सम्पूर्ण त्यो 1 पदलाई हामीले अरू प्रतिलिपिहरूसँग तुलना गर्यौं भने त्यो मिस्टेक छ कि छैन, त्यो हेरफेर भएको छ कि छैन हामी थाहा पाउँछौँ हैन। त्यसरी नै विद्वानहरूले बाइबलको सम्पूर्ण चर्मपत्रलाई पनि अरू चर्मपत्रहरूसँग तुलना गरेर यसमा कति बिग्रिएको छ त। त्यसपछि उनीहरूले इलाद भन्ने जो पुरानो इतिहासको पुस्तक हो, अहिले ठुला कलेजहरूमा पढाइन्छ, यो कवितात्मक शैलीमा लेखेको इतिहासका पुस्तकहरू हुन्। अनि त्यसको पनि सबै चर्मपत्र प्रतिलिपिहरूलाई हेरेर अनि त्यसमा कति भुल गल्ती भएको हुन सक्छ त भनेर उनीहरूले आकलन गरे हैन, अध्ययन गरे। अनि त्यसपछि रामायण महाभारतको पनि उनीहरूले अध्ययन गरे। त्यसपछि नतिजा यस्तो छ, ल हेर्नुस् हैन, त्यहाँ छ नयाँ करारमा 2000 वटा हरफहरू छन्। लाइन थाहा छैन हरफ भनेको, थाहा छैन हरफ भनेको कतिलाई थाहा छ, लाइन कतिलाई थाहा छैन हरफहरू। नयाँ करारमा लगभग 20,000 हरफहरू छन्, जसमध्ये 40 वटा हरफहरू मात्र शङ्कामा छन्। शङ्कामा भन्नुको मतलब सबै उनीहरूले प्रतिलिपिहरू के गरे, तुलना गरे, अनि यो 20 हरफ चाहिँ अब के हो भने जस्तो क्या, अनि ठ्याक्कै हो कि होइन भने जस्तो शङ्कामा छन्। जसको मतलब के हो, नयाँ करार 95.5 शुद्ध छ। अनि यो 40 हरफ पनि यदि क्रिस्चियन विज्ञहरूले बताए अनुसार यसमा पनि ठूला त्रुटिहरू छैनन्, हामी थाहा पाउन सक्छौँ अनि के हो भन्ने विषयमा। भनेपछि बाइबल 79.5% शुद्ध छ। जे प्रेरितहरूले लेखे र जे हामीसँग छ त्यसमा 79.5% शुद्ध छ, मात्र 0.5% शङ्काको घेरामा छ हैन, जसमा हामी शङ्का गर्न सक्छौँ। भन्नुको मतलब के हो, त्यो प्रतिलिपिहरूमा अध्ययन गर्दाखेरि स्पष्ट नदेखिएको ती खण्डहरूको विषयमा पछि हामी अध्ययन गर्न सक्छौँ। त्यसपछि इलाद भन्ने पुस्तक छ जो इतिहासको पुस्तक हो। ओके, त्यतिखेरको समयमा रोमी ग्रिकहरूको हैन, यिनीहरूको अत्यन्तै संरक्षित पुस्तक हो। अब इलादमा 15,600 वटा हरफहरू छन्, जसमध्ये 664 वटा हरफहरू शङ्कामा छन्। ओके, 664 वटा 764 वटा हरफहरू शङ्कामा छन्, जसको मतलब के हो 95% मात्र शुद्ध छ। अब बाइबल 79.5% शुद्ध छ। त्यसपछि हामी हेर्छौँ भने यो इलाद भन्ने पुस्तक जो बाइबलसँग तुलना गर्दाखेरि अत्यन्तै मजबुत देखिने पुस्तक हो। यो अरू पुस्तकहरूको त हामीले कुरै गर्न छाडिदिइसक्यौँ, हामी यहाँ चाहिँ अध्ययन गर्दैछौँ। बाइबल भन्दा शक्तिशाली यो छ कि भनेर विद्वानहरूले हेरेको पुस्तक मात्र हो हैन, अरू पुस्तकहरू कामै छैन हैन, हामीले कहाँ पुर्यायौँ भने जस्तो। अनि यसमा 15,600 वटा हरफहरूमध्ये 764 वटा हरफहरू शङ्कामा छन्, जसको मतलब 95% शुद्ध छन्। अब बाइबल त्यो भन्दा पनि मजबुत छ, कारण किन, इलादको भन्दा धेरै पुरानो चर्मपत्र हामीसँग छ। अनि अघि हामीले जुन अन्तरको हिसाब गर्यौं, अन्तरको हिसाब गर्ने हो भने इलादको लगभग 1000 वर्षको अन्तर छ। ओके, तपाईहरुले अलिकति सोच्नुपर्छ, यसमा दिमाग लगाउनुपर्छ। त्यसको मतलब नयाँ करारमा हामी धेरै भर पर्न सक्छौं। त्यसपछि महाभारत इलाद भन्दा 8 गुणा ठूलो छ हैन, धेरै ठूलो छ। र महाभारत विशेष गरेर कविताको शैलीमा लेखिएको छ। ओके, यो कथा इतिहासको शैलीमा भन्दाखेरि पनि जस्तो बाइबलको कविताका पुस्तकहरू पनि छन्, इतिहासको पुस्तकहरू पनि छन्। अनि इतिहासको पुस्तकहरू इतिहास जसरी नै लेखेका छन्, तर महाभारत भनेको पुरै कवितात्मक शैलीमा लेखिएको पुस्तक हो, जुन इलाद भन्दा 8 गुणा ठूलो छ, नयाँ करार भन्दा लगभग 5 गुणा ठूलो छ, जसमा 26,000 वटा हरफहरू शङ्कामा छन्। उनीहरूले पनि विभिन्न प्रतिलिपिहरूमा यसो हेरे, त्यसमा अनि 26,000 वटा हरफ चाहिँ स्पष्ट उनीहरू हुन सकेका छैनन्, जसको मतलब के हो, त्यहाँ ठूलो के भएको छ, अन्तर छ। अनि त्यो 90% मात्र शुद्ध छ।
भनेपछि नयाँ करारमा 20,000 हरफहरू छन्, जसमध्ये 40वटा हरफहरू मात्र शङ्कामा छन्, जसको मतलब 79.5% बाइबल के छ, नयाँ करार अत्यन्तै भरोसा गर्न लायक छ हैन। यो कुरालाई पनि तपाईले हेर्न जरुरी छ। अब यति मात्र होइन, तर बाइबलको अन्तर पनि कम छ, जम्मा 110 वर्षको अन्तर। अनि त्यसपछि फेरि बाइबलको प्रतिलिपिहरू पनि धेरै छन्। भनेपछि सबै दृष्टिकोणमा अरू प्राचीन पुस्तकहरू भन्दा बाइबलमा हामी धेरै भर पर्न सक्दछौँ। अब निष्कर्ष के हो त? अब हामीले बताउन खोजेको के हो त? यसको मतलब नयाँ करार कुनै पनि अन्य प्राचीन पुस्तक भन्दा मजबुत र भरपर्दो छ, कारण व्यापक रूपमा यसको प्रतिलिपिहरू छ, व्यापक रूपमा अन्य भाषाहरूमा, अरू भाषाहरूमा अनुवाद भएको छ, विश्वमा प्रसार भएको छ, र बाइबलको सन्देशमा कुनै हेरफेर भएको छैन। जे यूहन्नाले लेखे, जे पावलले लेखे, त्यो ठ्याक्कै हामीसँग छ। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, हामी यसमा अत्यन्तै भर पर्न सक्छौँ। अब याद छ हामीलाई येशू ख्रीष्टको स्वर्गारोहण लगभग 33 एडीतिर भयो, ओके। त्यही समयतिर उहाँ पुनरुत्थान भएको लगभग 40 दिनपछि उहाँ स्वर्ग उचालिनु भयो। अनि पुनरुत्थान भएको 50औं दिनमा मण्डली स्थापना भयो। यो कुराहरू थाहा छैन हैन, प्रेरितको पुस्तकमा अध्ययन गर्दै हुनुहुन्छ, सजिलो छ। हेर्नुहोस् त, एउटा कक्षाले अर्को कक्षालाई बुझ्न अत्यन्तै सजिलो बनाउँदछ। अनि नयाँ करारको पुस्तकहरू लगभग 45 एडीदेखि लेख्न सुरु भयो र 90 एडीसम्म यो लेखिन थाल्यो। अब 4वटा सुसमाचार मध्ये हामीसँग 4वटा सुसमाचार छ। के हो? प्रकाश, अनि पहिलो पत्रुस, दोस्रो पत्रुस, अनि हिब्रू, होइन र? हो होइन? मत्ती, मर्कुस, लुका, यूहन्ना, 4वटा सुसमाचार हामीसँग छ। अब किन 4वटा सुसमाचार? एउटा मात्र भइदिएको भए के हुन्थ्यो? अहिलेका विद्वानहरू पनि एउटा त छ येशू ख्रीष्टको विषयमा भन्छन् हैन। हामीसँग 4वटा छ, 2 वा 2 साक्षीले कुनै पनि कुराहरू निर्क्युल हुने छ। अनि विभिन्न दृष्टिकोणहरूको हामीलाई आवश्यकता पर्दछ। जस्तो यो मैले जुन कक्षामा पढाइरहेको छु, यहाँ हरेकले विभिन्न तरिकाले लिइराख्नु भएको छ हैन। कक्षामा के बुझ्नुभयो भनेर प्रत्येकले उठाएर सोध्ने हो भने उस्तै कुरा अलग अलग दृष्टिकोणमा आउँछ, हो किन? हो त्यसरी नै हामीलाई पनि विभिन्न दृष्टिकोणमा आवश्यक छ। जस्तो कि पेप्सी कोलामा कुनै बाइक एक्सिडेन्ट भयो भने पूर्वबाट देख्ने, पश्चिमबाट देख्ने, उत्तरबाट देख्ने, दक्षिणबाट देख्ने 4वटा साक्षी भयो भने के हुन्छ? यो भएकै थियो, यो जे भएको थियो हो भन्ने कुरामा हामी के हुन सक्छौँ? निश्चित हुन सक्छौँ। अनि त्यो मध्ये धेरै विद्वानहरूले विश्वास गर्छन् कि मर्कुसले सबभन्दा पहिला आफ्नो सुसमाचार लेखे हैन। लगभग जुन 50-60 एडीतिर हुन आउँछ हैन। मर्कुस, मत्ती, लुकाले लगभग हैन थोरै समय अन्तरमा, ओके, बुझ्दै हुनुहुन्छ नि हैन, थोरै समय अन्तरमा लेखिएको हामी पाउन सक्छौँ। लगभग येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको 20 वर्षपछि यो मर्कुसले आफ्नो पुस्तक लेखेको हामी पाउन सक्छौँ। अब पहिलो कुरा याद गरौँ त, मर्कुसले कोबाट प्रेरणा पाएर मर्कुसको सुसमाचार लेखे? पत्रुसको, कारण उनी पत्रुसका चेला थिए। हो, पावल र बार्नबासका पनि उनी सहयोगी थिए। तर जब पावल र बार्नबासको याद छ विवाद भएको थियो मर्कुसको कारणले, अनि त्यसको केही समयपछि मर्कुस पत्रुसको मातहतमा हुर्केको हामी पाउन सक्छौँ। बुझौँ, यो बाइबलमा छैन, इतिहासमा हामी स्पष्ट रूपमा यो पाउन सक्छौँ। त्यसैले अवश्य पनि पत्रुसले आफूले देखेका, आफूले थाहा भएका कुराहरू लुकालाई लेख्न लगाएका हुन् भनेपछि यो अत्यन्तै मजबुत छ। त्यसपछि मत्तीको पुस्तक त एउटा चेलाले नै लेखेका हुन्, होइन र? मत्ती आफैले लेखेका हुन्, जुन येशू ख्रीष्टका चेला थिए। त्यसपछि यूहन्ना येशू ख्रीष्टका अत्यन्तै प्रिय चेला थिए, येशू ख्रीष्टको ढुकढुकी सुन्ने चेला थिए, येशू ख्रीष्टकोले प्रेम गर्नुहुने चेला भनेर अत्यन्तै नजिकको। यदि तपाईँले यूहन्नाको पुस्तक हेर्नु भयो भने आँखाले देख्ने व्यक्तिले, अनि येशू ख्रीष्टलाई आँखाले देख्ने व्यक्तिले लेखेका हुन्, अनि जो यूहन्ना बाहेक अरू कोही हुन सक्दैनन्। अनि त्यसपछि लुका हामीलाई थाहा छ पावलका अत्यन्तै मुख्य दाहिने हात जस्ता थिए, र फेरि त्यो विषयमा अलिकति पछाडि पनि हामी हेर्न सक्छौँ। अब याद गरौँ त, अब त्यसो 20 वर्षमा के उनीहरूले बिर्सिसकेका थिएनन् त? येशू ख्रीष्टको स्वर्गारोहण 33 एडीमा भयो, अनि नयाँ करारको पुस्तकहरू विशेष गरेर सुसमाचारको पुस्तक 55, 56 अथवा 60 एडीतिर लेखियो भने, अनि त्यो 20-25 वर्षको समयमा पत्रुसले बिर्सिसकेका थिएनन् र? आजभन्दा 12 दिन अगाडि बेलुकाको खानामा के खानु भएको थियो कसलाई थाहा छ? आजभन्दा 17 दिन अगाडि के भएको थियो कसलाई थाहा छ? कहाँ हुनुहुन्थ्यो तपाईँ? आजभन्दा 17 दिन अगाडि दिउँसो 3 बजे कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
अघिल्लो कक्षामा मैले के पढाएँ कसलाई थाहा छ? सबै कुरो कसलाई थाहा छ? अघिल्लो भन्दा अघिल्लो क्लासमा पढाएको कुरा कसलाई थाहा छ? ल छोडिदिनु। अघिल्लो सेमेस्टरमा मैले कुन विषय पढाएको थिएँ? प्रार्थना जागृति होइन, जुमबाट पढाएका थियौँ। पहिलो कक्षामा कुन विषयमा पढेका थियौँ? कसलाई थाहा छ? कतिजना 2 वर्ष भयो बाइबल कलेज आउन थाल्नु भयो? हात उठाउनु त। 2 वर्ष, मेरो 2 वर्ष पुरा भइसक्यो। 1 वर्ष पुरा भइसक्यो भन्ने कतिजना हुनुहुन्छ? पहिलो क्लास तपाईँको कुन थियो? म्यारेज एन्ड फ्यामिली। पहिलो पाठमा के पढाउनु भएको? पहिलो कक्षा 15औं कक्षामा के पढाएको थियो? पहिलो मैले के पढाएको थिएँ तपाईँहरू आउँदाखेरि पहिलो सेमेस्टरमा? इक्जाममा पहिलो प्रश्न के थियो? ल हेर्नुहोस्, तपाईँहरूले याद गर्नु न, अब चेलाहरूले के याद गरे होला नि? होइन र 20-25 वर्ष अनि यही हो। बाहिरका सेकुलर भन्छौँ नि, जसले बाइबलमा आक्रमण गर्छन् उनीहरूले त्यही भन्छन्। यसो ख्रिस्ट 33 AD मा स्वर्गारोहण हुनुभयो, अनि मर्कुसले चाहिँ सबभन्दा पहिला सुसमाचार लेखे। 4वटा सुसमाचार मध्ये पहिलो सुसमाचार लेखिएको मर्कुसको थियो। अनि समय अन्तर 20-25 वर्ष छ। अनि 20-25 वर्षमा त बिर्सिसक्छन् नि, होइन? जस्तै कि तपाईँले बुझ्नु, आजभन्दा 15 वर्ष अगाडि के छ, के भएको थियो भन्नुहुन्छ भने सबैजना होइन एक टक लगाएर हेर्नुहुन्छ। तर याद गरौँ, होइन? हामी भनौँ अलिकति हाम्रो बाइबलीय जवाफ यस्तो हुनसक्छ। पवित्र आत्मा हुनुहुन्थ्यो, होइन र? उनीहरूसँग भएको कुरा, सम्पूर्ण कुरा याद दिलाउनको निम्ति को हुनुहुन्थ्यो? पवित्र आत्मा हुनुहुन्थ्यो, होइन र? भित्रै बास गर्नुभएको थियो। त्यसपछि हामी दोस्रो तिमोथी 3:16 पद पल्टाउँछौँ भने सबै पवित्र शास्त्र पवित्र आत्माको केबाट भएको हो? प्रेरणाबाट भएको। सास फुकिदिनु भनेपछि पवित्र आत्माले त अवश्य बिर्सिनु भएको छैन, उहाँ त सर्वज्ञानी हुनुहुन्छ। अनि यसरी पनि हामी जवाफ दिन सक्छौँ। तर अर्को भनौँ एउटा अर्को तरिका के भन्दाखेरि, म तपाईँलाई सोध्छु ल, 2072 सालमा भैँचालो जाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? कतिलाई याद छ? हात उठाउनुहोस्। याद हुनेले हात उठाउ। कति थाहा छ कहाँ हुनुहुन्छ? मैले भन्न लाग्यो भने भन्नुहुन्छ नि, होइन? हो त्यस्तरी नै, हो त्यस्तरी नै। याद गरौँ त। एउटा हो, हामीलाई हिजो के भएको थियो, अस्ति के भएको थियो, 15 वर्ष अगाडि के भएको थियो, अथवा 20 वर्ष अगाडि के भएको थियो थाहा छैन नि। जस्तो तपाईँको बुवा मम्मीलाई सोध्नुहुन्छ भने म जन्मेको दिन के भएको थियो भन्दाखेरि यस्तो भन्न सक्नु होला, मलाई 11 बजेदेखि व्यथा लाग्न सुरु भयो, अनि त्यसपछि तिम्रो बाबा अस्याङ फस्याङ गर्दै घर आउनुभयो, एम्बुलेन्सलाई फोन गर्नुभयो, टुई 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 पारेर प्रसुति गृह लानुभयो। त्यस्तो नहोला, तर भनौँ न। अनि त्यसपछि तिमी जन्म्यौ। अब मलाई त थाहा छैन, तर जबकि उहाँले आफ्नो जीवनमा भएको धेरै कुराहरू बिर्सिनु भयो, तर म जन्मेको दिनको ठ्याक्कै डिटेल उहाँले बताइदिन सक्नुहुन्छ, होइन? जस्तो मेरो म्यामलाई, सुरक्षालाई तपाईँले बताइदिनुहोस्, पहिलो भेटघाटमा हाम्रो के कुरा भएको थियो सबै कण्ठ छ उहाँलाई। भन्छ एउटा विशेष घटनासँग सम्बन्धित कुराहरू हामी कहिले पनि बिर्सिँदैनौँ। बिर्सिन्छौँ? मनिष लोकसरीसँग बिहे गरेको दिन बिर्सिनुहुन्छ? अनि उहाँलाई त कुन कपडा लगाए त्योसम्म याद छ उहाँलाई त, होइन? कसरी काठमाडौँबाट अछामसँग जानुभयो, अनि अछामबाट कसरी आउनुभयो, अनि लोकसरी कस्तो देखिनुहुन्थ्यो, सबै कुरा याद छ, होइन? छ नि? त्योभन्दा याद छ नि, होइन? पहिलोचोटि विमलासँग भेट भएको हजुरहरूलाई पनि थाहा छैन, होइन? पहिले त धेरै कुराहरू थाहा छैन, होइन? अरू कसलाई भनौँ खै? रूपक सर हुनुहुन्छ, हामी थाहा छैन, होइन? पुरै रूपक सरसँग एकछिन बस्नुभयो भने उहाँले कमलाजीलाई कसरी भेट्नुभयो सबै कुराहरू बताइदिनुहुन्छ। जबकि जीवनका धेरै कुराहरू उहाँले बिर्सिसक्नु भयो र पनि यस्तो कुराहरू बताइदिन्छ। कारण किन? त्यो विशेष घटनासँग हो। त्यसरी नै चेलाहरूले पनि येशू ख्रीष्टसँग बिताएको समयहरू त्यस्तै उनीहरूले बिर्सन सक्दैन। कसरी बिर्सिन सक्छन्? लाजरस 4 दिनदेखि भनौँ न कुहिएको लास बाहिर आएको कसैले बिर्सिन सक्छ? त्यो क्षण यदि त्यो हामीले वास्तवमै देख्यौँ भने त्यो बिर्सिन सक्छौँ हामी? सक्दैनौँ। एउटा विशेष घटनासँग सम्बन्धित भएको कुराहरू कसैले पनि, जसरी हामीलाई थाहा छ, जबकि हिजो के खायौँ, अस्ति के खायौँ, अस्तिको क्लासमा के पढ्यौँ हामीलाई सबै थाहा नहोला, तर 2072 साल वैशाख 12 गते, होइन? 12 गते भैँचालो आउँदाखेरि हामी कहाँ छौँ ठ्याक ठ्याक बताइदिन्छौँ, होइन? म पिलर समाउन गएको थिएँ, म कुर्सीमा थिएँ, म हिँड्दै थिएँ, अनि मेरो एकजना साथी बाथरुममा हुनुहुँदो रहेछ, उहाँलाई त्यो राम्रोसँग याद छ। भनेपछि विशेष घटनासँग सम्बन्धित भएको कुराहरू हामी कहिले पनि बिर्सिन सक्दैनौँ। मेरो हजुरबुवाले 90 सालमा भैँचालो गएको कुरा बारम्बार भन्नुहुन्थ्यो हामीलाई। उहाँले जबकि उहाँले जीवनका धेरै कुराहरू बिर्सिसक्नु भयो र पनि फेरि त्यो कुरा चाहिँ उहाँले बिर्सिनु भएको थिएन।
मेरो हजुरबुवाले मेरो बुवा जन्मेको दिन कति खुसी हुनुहुन्थ्यो भनेर पनि भन्नुभएको थियो मलाई। जबकि उहाँले धेरै कुरा बिर्सिनु भयो, तर मेरो बुवा जन्मेको दिन उहाँलाई याद छ। त्यसरी नै हामीलाई थाहा छ होइन, हाम्रो छोराछोरी जन्मेका हाम्रा विशेष घटनाहरू कतिले यो पनि भन्लान् कि होइन, आफ्नो मनपर्ने मान्छेलाई तिमी त्यो दिन रत्न पार्कको बाटोमा हिँड्दै थियौ अनि त्यसपछि तिमी होइन ओभरहेड ब्रिज चढ्दै थियौ, म उताबाट चढ्दै थिएँ, तिमी यताबाट जाँदै थियौ, यता मैले यसो हेरेको थिएँ भनेर होइन ठ्याक्कै भनिदिन्छ नि होइन। भनेको जस्तै होइन यो चेलाहरूको जीवनमा पनि यो उनीहरूको निम्ति यसु ख्रीष्टसँग बिताएको 3.5-4 वर्ष अनि अद्भुत समय उनीहरूले बिर्सिन सक्दैन। कसरी होइन लङ्गडाहरू हिँड्दै गरेको कसरी बिर्सिन सक्छन् चेलाहरूले, यसु ख्रीष्टका ती अमूल्य वचनहरू कसरी बिर्सिन सक्छन्। अनि उनीहरूले अत्यन्तै लगभग यसु ख्रीष्टले 80% समय आफ्नो चेलाहरूसँग बिताउनु भएको थियो। 80% समय चेलाहरूसँग बिताउनु भएको थियो, 20% समय मात्र अरूसँग, तर 80% समय उहाँले चेलाहरूसँग बिताउनु भयो। त्यसैले नै मण्डलीमा पनि हामी सबभन्दा धेरै समय चेलाहरूसँग होइन हुर्कदै बढ्दै गरेका मिसनरी पास्टर अगुवाहरूसँग बिताउँछौँ। हो हामी विश्वासीलाई पनि प्रेम गर्छौँ, 5000 भिडलाई पनि हामी प्रेम गर्छौँ, तर विशेष समय हामी चेलाहरूसँग बिताउँदछौँ। के यो अत्यन्तै भनौँ न महत्त्वपूर्ण कुरा हो। भनेपछि हामी ठ्याक्कै भन्न सक्छौँ कि पत्रुसले बिर्सेका थिएनन्। कसरी बिर्सिन सक्छन्? पत्रुसले डिटेलमा बताइदिन्छन् अझ मर्कुसलाई होइन। उनले पहिलोचोटि यूहन्ना बत्तिसमा दिने यूहन्नाको पछि लाग्दै गर्दाखेरि यसु ख्रीष्टलाई भेटेको अनि बत्तिसमा दिने यूहन्नाले त्यसपछि भनौँ न यतातिर जाल हान अनि त्यसपछि टन्नै माछा आएको, त्यो बिर्सिन सक्छ मान्छेहरू? सायद सानो सानो कुराहरू बिर्स्यो होला अनि तर त्यो कुरा त कहिल्यै बिर्सिँदैनन् नि। अनि पत्रुसको जीवनमा अर्को घटना हुन्छ, यसु ख्रीष्टलाई कर तिर्नुपर्ने हुन्छ, जाऊ होइन बल्छी हान, जुन एउटा माछा पर्छ त्यसको टुप्पोमा त्यसको चुच्चोमा के हुनेछ, मुखमा सिक्का हुनेछ। अब त्यो पत्रुसले कहिले बिर्सिन्छ? हो हामी पनि बिर्सिँदैनौँ नि होइन। अनि त्यो बिर्सिँदैन। बाइक एक्सिडेन्ट भएको कसैले बिर्सिन्छ होइन? लाइसेन्स बनाउँदा जाँदाखेरि ट्रायलमा फेल भएको कसैले बिर्सिन्छ? लिखितमा फेल भएको कसैले बिर्सिन्छ? एसएलसी 2 चोटि दिएको व्यक्तिले ला मैले 2 चोटि एसएलसी दिएँ मैले बिर्सेछु भन्ने हुन्छ। बाइबल कलेजमा पढेका धेरै कक्षाहरू कण्ठ छन् अहिले मलाई, साँच्चै भने कण्ठ छन्। मलाई थाहा छ नि तपाईँहरू कतिचोटि क्लास लिनुहुन्छ, म कुनै पनि क्लास 5 चोटि लिन्छु, 5 चोटि। त्यसपछि मात्र अनि भनौँ न त्यो शक्तिशाली हुन्छ होइन, बुझिन्छ। भनेपछि हामी बिर्सिँदैन, कसरी बिर्सन सक्छन् होइन। मतीलाई थाहा छ उनी कर उठाउँदै गर्दाखेरि यसु ख्रीष्टले आएर भन्नुभएको मेरो पछि लाग, उनीले सम्पूर्ण कुरा छोडेर यसु ख्रीष्टको पछि लागेको कसरी बिर्सिन सक्छन्? लाजरस बुद्रुक बुद्रुक होइन, 4 दिनदेखि कुहिएको लास बुद्रुक बुद्रुक उफ्रियो, त्यही भनेको छ होइन, बुद्रुकको उफ्रेर आयो भनेको छ होइन। कसले बिर्सिन सक्छ त्यो बुद्रुक सिन होइन, बुद्रुक बुद्रुक उफ्रिँदै आएको अनि वाह। अनि अरू धेरै यी कुराहरू चेलाहरूले बिर्सिन सकेनन्, जबकि होला धेरै कुराहरू बिर्सियो होला। तर सँगै फेरि उनीहरूले लेख्दाखेरि बताउँदाखेरि पवित्र आत्मा हुनुहुन्थ्यो। अनि यूहन्ना 13 अध्यायमा 14 अध्यायमा विशेष गरेर यसु ख्रीष्टले पवित्र आत्माको सेवकाईको विषयमा बताउनुहुन्छ। 14:26मा उहाँले तिमीहरूलाई सबै कुराहरू याद दिलाउनुहुनेछ, सबै कुराहरू याद दिलाउनुहुनेछ भनेपछि उनीहरूले यो कुराहरू बिर्सेका थिएनन्। होला हामीले आजभन्दा 17 दिन अगाडि के खायौँ भनेर बिर्स्यौँ, तर भनौँ न हामीले धेरै कुराहरू बिर्सेका। जब त्यो विशेष घटनासँग सम्बन्धित हुन्छ भने दिमागमा त्यो कुराहरू याद भइराख्छ। भनेपछि चेलाहरूले पनि यो कुराहरू बिर्सेका थिएनन्। त्यही भएर मती र यसु ख्रीष्टका अत्यन्त नजिकका चेला थिए होइन र? उनी 12 चेला मध्येका एक थिए होइन र? अद्भुत होइन र त्यो कुराहरू? अनि उनीहरूले यो कुरा लेख्छन् भने त्यो कुरा भर पर्न लायक छ कि छैन? जस्तो मेरो विषयमा कसैले पुस्तक लेख्यो भने, इन्डियाको कुनै गाउँमा जन्मेको व्यक्तिले गणेश बोगटीको विषयमा पुस्तक लेख्यो भने त्यसमा के सत्य हुन्छ? तर मनिषले लेख्नुभयो भने के हुन्छ फेरि? मलाई धेरै कुरा ठ्याक थाहा छ होइन, उहाँले बताइदिनुहुन्छ। त्यसरी नै होइन मती। अनि त्यसपछि लुका 1 अध्यायमा जाउँ त हामी, त्यसपछि हामी यो क्लासलाई अध्ययन गर्नेछौँ। यो पल्टाउनुहोस् लुका 1 अध्याय। ओके हेर्नुहोस् है, लुका 1 अध्याय अत्यन्तै मजबुत छ यो खण्ड। हामीहरूको बीचमा पुरा निश्चयसित विश्वास गरिएका कुराको विषयमा क्रमैसँग बयान दिने काममा धेरैजनाले हात हालेका छन्। भनेपछि धेरैले लेखेका छन्, मतीले पनि लेखे, लुकाले पनि लेखे, अरूले पनि लेखेका छन्। हो कि त्यो मध्ये छानिएर
अनि अरू धेरै सुसमाचारहरू लेखे, तर त्यो मध्ये छानिएर होइन यो 4वटा पुस्तकहरू लेख्यो। कसरी छानियो भन्ने विषयमा पनि सायद हामी अर्को क्लासमा अध्ययन गर्नेछौँ। त्यसो 2 पद, जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरू, कसले रे? आफ्नै आँखाले देख्ने हो भनेपछि जब लुकाको सुसमाचार लेख्दै थिए तब उनले कोसँग गएर यो कुराहरू सोधे? जसले आँखाले देखेका थिए येशू ख्रीष्टलाई। अनि उनले यस्तो लाग्छ हरेकसँग इन्टरभ्यू लिए, अनि अहिलेको जस्तो युट्युबे पत्रकार जस्तो त थिएनन् उनी जे भए तापनि होइन, अत्यन्तै राम्रो ऐतिहासिकविद थिए उनी डाक्टर पनि थिए, अत्यन्तै शिक्षित व्यक्ति पनि थिए, पावलका अत्यन्तै नजिकका सहकर्मी थिए। त्यति मात्र होइन, पत्रुसको विषयमा पनि उनलाई धेरै थाहा थियो होइन र? किनकि यही व्यक्तिले के अर्को कुन पनि पुस्तक लेख्छन्? प्रेरितको पुस्तक लेख्छन्, जसमा प्रेरित 1 अध्यायदेखि 13 अध्यायसम्म पत्रुस, विशेष गरेर पत्रुसको सेवकाईमा के हुन्छ? केन्द्रित हुन्छ। अनि 13 देखि उता के हुन्छ? पावलसँग। भनेपछि यी व्यक्तिले पत्रुसलाई पनि चिन्थे, पावलका त अत्यन्तै नजिकका सहकर्मी थिए र अन्य चेलाहरूसँग पनि होइन उनको राम्रो भेटघाट भएको हामी स्पष्टसँग पाउन सक्छौँ। अनि जब उनले लुकाको सुसमाचार लेखे भन्दाखेरि उनले ती व्यक्तिहरूसँग भेटेर सोधे, ती व्यक्तिहरूको इन्टरभ्यू लिए। 2 पद अनुसार हेर्नुहोस् त, जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरू भनेपछि येशू ख्रीष्टको सेवकाईलाई निहाल्नेहरू, येशू ख्रीष्टलाई देखेकाहरू अनि येशू ख्रीष्टको वरिपरि रहेका व्यक्तिहरूसँग गएर होइन उनले सोधपुछ गरेर यो लेखेका हो। भनेपछि यो के छ? यो अत्यन्तै भरपर्दो छ। यो कुरा उनले उल्लेख गर्छन्। हेर्नुहोस् त, जसरी 2 पदमा, जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरू र वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए। भनेपछि जे कुराहरू लेख्दैछन् यो लुकाले एउटा राम्रो कथा लेखौँ भनेर लेखेको होइन, भनौँ न एउटा यस्तो कथा लेखौँ जुन पछिसम्म सबैले याद गरोस् भनेर लेखेका होइन, एउटा यस्तो कविता लेखौँ जुन पछिसम्म सबैले याद गरोस् भनेर होइन। जसरी रामायणहरू होइन कथा मात्र भएको हामी देख्न सक्छौँ। बाइ द वे, यदि ओरिजिनल रामायण पढ्ने हो भने राम ईश्वर होइनन्, उनलाई कुनै पनि ठाउँमा ईश्वर भनिएको छैन। पछि अनुवाद गरिएको पछिको प्रतिलिपिहरूमा अनि बल्ल उनलाई ईश्वर भन्न थाल्यो। न त सुरुमा, यो मैले भनेको होइन, महात्मा गान्धीले भनेको, सुरुको रामायणमा राम ईश्वर होइनन्, एउटा यो कथा जस्तो मात्र हो, एउटा विद्वानले लेखेको बनाएको कथा जस्तो। तर यहाँ चाहिँ लुकाले जब येशू ख्रीष्टको विषयमा लेख्छन् भने आँखाले देख्ने व्यक्तिहरूसँग र त्यो अत्यन्तै राम्रोसँग प्रसार गरिएको कुराहरूलाई उनले लिँदछन्। जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरू र वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए, मलाई पनि हे माननीय थियोफलस पहिलेदेखि नै सबै कुराको पक्का ज्ञान प्राप्त भएको हुनाले, यो सानोतिनो होइन, पक्का ज्ञान उनले राम्रोसँग अध्ययन गरे। लुकाले जे कुराहरू लेख्दैछन् त्यसलाई उनले राम्रोसँग अध्ययन गरे, राम्रोसँग मानिसलाई भेटे। उनले ओके लेखौँ भनेर कुनामा गएर लेख्न थालेन्। उनले प्रत्येक जति सम्भव मानिसहरूलाई उनले भेट्न थाले अनि उनले पक्का जे कुरा उनले लेख्दैछन् त्यो कुरा चाहिँ पक्का हो भनेर उनले निश्चित गरे। यो हामीले भनेको हो र? लुकाले आफ्नो पुस्तकको परिचयमा यो कुराहरू बताउँदछन्। 3 पद, मलाई पनि हे माननीय थियोफलस पहिलेदेखि नै सबै कुराको पक्का ज्ञान प्राप्त भएको हुनाले तपाईँका लागि क्रमैसँग लेखिदिन असल लाग्यो। भनेपछि उनले अत्यन्तै राम्रोसँग अध्ययन गरेर, इतिहासलाई अध्ययन गरेर, यी सम्पूर्ण कुराहरूलाई अत्यन्तै राम्रोसँग अध्ययन गरेर उनले यो सुसमाचारको पुस्तक बयान 4 पद, यस उद्देश्यले कि जुन कुराको विषयमा तपाईँले शिक्षा पाइसक्नु भएको छ ती पक्का रहेछन् भने तपाईँलाई थाहा होस्। भनेपछि हेर्नुहोस् त, यो बनाइएको कथा होइन, यो बनाइएको कथा होइन, जे छ त्यही देख्ने मानिसहरूलाई, सेवकहरूलाई त्यो पनि पक्का गरेर होइन जे कुरा उनले लेख्दैछन् त्यो चाहिँ हो भनेर पक्का गरेर निश्चित गर्नको निम्ति यी कुराहरू लेख्दछन्। भनेपछि हामी भर पर्न सक्दैनौँ र यसमा अरू कुनै पुस्तक छ यस्तो? हेर्नुहोस् त, त्यही भएर येशू ख्रीष्ट वाह अद्भुत छ। त्यसपछि मती आफै चेला थिए र लुकाको विषयमा हामीले हेरिहाल्यौँ, अझ हेर्नेछौँ अर्को क्लासमा, अझ मजबुत छ। हामी प्रेरितको पुस्तकमा पनि त्यस्ता प्रमाणहरू देख्न सक्छौँ कि जे कुरा प्रेरितको पुस्तकमा लुकाले लेख्दै थिए ती शक्तिशाली छन् र ती वास्तविक हुन् भनेर। अब मर्कुस पनि पावल र बर्नबासको सहयोगी थिए। पछि गएर पावलले भन्छन् मर्कुसलाई म कहाँ ल्याऊ, उनी अब लाभदायक छन्, उनी पश्चाताप गरे होइन, उनले केही समय पत्रुसको मातहतमा काम गरे अनि मुख्य रूपमा पत्रुसको अत्यन्तै राम्रो सहयोगी थिए, राइट ह्यान्ड जस्तो ओके मर्कुस।
अनि पत्रुसकै साक्षीको रोहबरमा मर्कुसले मर्कुसको सुसमाचार लेखेका हुन् र पत्रुस येशू ख्रीष्टका को हुन् अत्यन्तै घनिष्ठ चेला, यतिसम्म कि पुरै मण्डलीलाई प्रेरित 1 देखि 13 अध्यायसम्म सुरुवाती मण्डलीलाई पुरै नेतृत्व गर्ने व्यक्ति हुन् र येशू ख्रीष्टको अत्यन्तै घनिष्ठका 3 मध्येका अत्यन्तै घनिष्ठका चेलाको रोहबरमा मर्कुसले आफ्नो सुसमाचार लेखे भनेपछि हामी त्यसमा भर पर्न सक्छौँ कि सक्दैन? अवश्य हामी भर पर्न सक्छौँ। त्यसपछि यूहन्नाको विषयमा त भन्नै परेन। सबभन्दा पुरानो चर्मपत्रै हामीसँग के छ? धेरै विद्वानहरूले आक्रमण गर्न थाले यूहन्नाको पुस्तक पछि लेखेको हुनसक्छ भनेर, तर सबभन्दा पुरानो चर्मपत्र नै के छ उसको? 125 AD को, अझ त्योभन्दा पनि पुरानो हुनसक्छ। अनि सबैजना के हुन्छन्? चकित हुन्छन्। अनि चकित हुन्छन्। वास्तवमै हामी बाइबलमा भरोसा गर्न सक्छौँ होइन, यो अत्यन्तै राम्रो कुरा हो। यसलाई हामीले अध्ययन गर्न जरुरी छ। अझ धेरै कुराहरू हामी यसमा बताउन सक्छौँ, धेरै कुराहरू हामी यसमा बताउन सक्छौँ। अर्को क्लासमा अलिकति यसलाई व्यापक बनाउने छौँ अनि त्यसपछि रमाइलो हुन्छ। के प्रश्न छ अहिलेसम्म नबुझेका? नबुझेको कुनै प्रश्न छ? छैन? छैन भने प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो कक्षालाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु ख्रीष्टको नाउँमा, आमेन। ठ्याक्कै 35 मा आउनुहोस्।